Valentine Day भनेर कहिले थाहा पाउनु भएको थियो? Valentine's Day. यो प्रेम दिवस भन्ने चिज चाहिँ तपाईलाई कहिले थाहा भएको थियो नि? अर्थात प्रेम दिवस त साच्चै प्रेम चाहिँ कहिले पर्नु पर्यो? मनोरञ्जन र प्रेमका कुराहरू म बिहा गर्छु तपाईँलाई हुन्छ नि एउटा त्यहाँसम्म उहाँ पुगिसक्नु भएको थियो तपाईँको प्रिय कलाकार गौरी मल्लसँग त्यति बेला मेरो एउटा बोयफ्रेन्ड थियो यही बिहिबार फेब्रुअरी 14 दिन साँझ 7:30 बजे फिल्म पछि नै हो होइन यो बेडरुम तिम्रो यस्तो किचन Happy Valentine's Day. Pretty terrible.